नमस्कार साथीहरू तपाईँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा आजको यस भिडियोमा यो नेपाल एसबिआई ब्याङ्कको मोबाइल ब्याङ्किङ सर्भिसलाई कसरी एक्टिभेट गर्न सक्छौँ भन्ने बारेमा चाहिँ आज हामी सिक्न जाँदैछौँ सो यदि तपाईँ पनि यो नेपाल एसबिआई ब्याङ्कको मोबाइल ब्याङ्किङ सर्भिसलाई एक्टिभेट गरेर युज गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला नेपाल एसबिआई ब्याङ्कले आफ्नो युजरहरूको लागि दुवै फेसिलिटी दिन्छ इन्टरनेट ब्याङ्किङको र मोबाइल ब्याङ्किङको र दुवैको लगइन युजर नेम र पासवर्ड सेम नै हुन्छ तपाईँले इन्टरनेट ब्याङ्किङ युज गर्न चाहनुहुन्छ भने तपाईँले एसबिआई ब्याङ्कको इन्टरनेट ब्याङ्किङको वेब पेजबाट तपाईँले इन्टरनेट ब्याङ्किङ युज गर्न सक्नुहुन्छ त्यसै गरी यदि तपाईँले नेपाली एसबिआई ब्याङ्कको मोबाइल ब्याङ्किङ सर्भिसलाई युज गर्न चाहनुहुन्छ भने तपाईँले यो योनो नेपाल एसबिआई एपलाई तपाईँले आफ्नो मोबाइल फोनमा इन्स्टल गरेर तपाईँले मोबाइल ब्याङ्किङ युज गर्न सक्नुहुन्छ यो नेपाल एसबिआई ब्याङ्कको सो दुवै फेसिलिटी दिन्छ नेपाली एसबिआई ब्याङ्कले सो अब हामीले चाहिँ कसरी यो नेपाल एसबिआई ब्याङ्कको मोबाइल ब्याङ्किङ सर्भिसलाई या इन्टरनेट ब्याङ्किङ सर्भिसलाई एक्टिभेट गर्ने त्यतातिर जाऊँ अब तपाईँ सबैभन्दा फर्स्टमा आफ्नो मोबाइल फोनमा यो योनो नेपाल एसबिआई एपलाई इन्स्टल गर्नुहोला गुगल प्ले स्टोरबाट या एप स्टोरबाट यो एपलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरेपछि अब तपाईँले यो एपलाई ओपन गर्नुहोला ओपन गरिसकेपछि एउटा यस्तो नयाँ इन्टरफेज खुल्छ अब तपाईँले यहाँ तल रहेको यो न्यु यो नो रजिस्ट्रेसनमा तपाईँले यहाँ क्लिक गर्नुहोला त्यसपछि तपाईँलाई यहाँ आफ्नो नेपाल एसबिआई ब्याङ्कमा भएको अकाउन्ट नम्बर यहाँ लेख्न भनेको छ सो तपाईँले आफ्नो खाता नम्बर यहाँ लेख्नुहोला अकाउन्ट नम्बर यहाँ लेखेपछि अब तपाईँले यहाँ तल रहेको यो सबमिटमा यहाँ क्लिक गर्नुहोला सबिटमा क्लिक गरेपछि एउटा यस्तो नयाँ इन्टरफेस खुल्छ इन्टर इंतर इन्टरनेट ब्याङ्किङ युजर आइडी एन्ड पासवर्ड यहाँ भनेको छ तर अहिलेसम्म हामीले आफ्नो इन्टरनेट ब्याङ्किङको युजर आइडी र पासवर्ड चाहिँ हामीले सेट गरेका छैनौँ यो नेपाली एसबिआई ब्याङ्कको जुन यो योनो नेपाली एसबिआई एप रहेको छ मोबाइल ब्याङ्किङको एप रहेको छ यसलाई हामीले युज गर्नको लागि हामीले नेपाल एसबिआई ब्याङ्कको इन्टरनेट ब्याङ्किङको युजर नेम र पासवर्ड लेखेर हामीले युज गर्नुपर्छ सो इन्टरनेट ब्याङ्किङ र मोबाइल ब्याङ्किङ दुवैको लगइन युजर नेम र पासवर्ड सेम नै हुन्छ यो नेपाल एसबिआई ब्याङ्कको केसमा अब हामीले यो इन्टरनेट ब्याङ्किङको युजर आइडी र पासवर्ड सेट गर्नको लागि तपाईँले यहाँ तल रहेको यो फर्स्ट टाइम लगइनमा तपाईँले यहाँ क्लिक गर्नुहोला त्यसपछि तपाईँलाई नेपाल एसबिआई ब्याङ्कको इन्टरनेट ब्याङ्किङको वेब पेजमा रिडाइरेक्ट गर्छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ सा। मलाई रिडाइरेक्ट गरियो यो वेबसाइटमा अब यहाँ युजर आइडी लेख्न भनेको छ हामीलाई नेपाल एसबिआई ब्याङ्कले हाम्रो मोबाइल नम्बरमा युजर आइडी पठाइदिएको हुन्छ तपाईँले त्यो युजर आइडी यहाँ तपाईँले लेख्नुहोला युजर आइडी लेखेपछि अब यहाँ तल यो भेरिफिकेसन कोड लेख्न भनेको छ अर्थात् यो माथि जुन क्याप्चा दिएको छ त्यो तपाईँले यहाँ तल एक्ज्याक्ट फिल गर्नुहोला त्यसपछि तपाईँले यहाँ तल रहेको यो कन्टिन्यूमा क्लिक गर्नुहोला कन्टिन्युमा क्लिक गरेपछि फेरि एउटा यस्तो नयाँ इन्टरफेस खुल्छ अब यहाँ यो वान टाइम पासवर्ड लेख्न भनेको छ ओटिपी सो तपाईँको मोबाइल नम्बरमा एउटा ओटिपी कोड आउँछ त्यो ओटिपी कोड तपाईँले यहाँ लेख्नुहोला ओटिपी कोड लेखिसकेपछि अब फेरि यहाँ तल यो भेरिफिकेसन कोडमा यहाँ माथि जुन क्याप्चा दिएको छ त्यो क्याप्चा तपाईँले यहाँ तल फिल गर्नुहोला एक्ज्याक्ट क्याप्चा त्यसपछि तपाईँले यहाँ तल रहेको यो कन्टिन्यूमा क्लिक गर्नुहोला अब यहाँ तपाईँलाई लगइन पासवर्ड सेट गर्न भनेको छ तपाईँले यहाँ माथि हेर्न सक्नुहुन्छ आई वानट टु चेन्ज यहाँ बोथ सेलेक्ट छ तपाईँले यसलाई यतिकै होला ताकि तपाईँले लगइन पासवर्ड र ट्रान्जेक्सन पासवर्ड तपाईँले फरक राख फरक राख्न सक्नुहुन्छ सेट गर्न सक्नुहुन्छ सो यहाँ फर्स्टमा चाहिँ तपाईँले आफ्नो साइन इन गर्ने पासवर्ड यहाँ भनेको छ अर्थात् लगइन पासवर्ड तपाईँले यहाँ सेट गर्नुहोला फर्स्टमा र यहाँ पासवर्ड सेट गर्दाखेरि यहाँ पासवर्ड पोलिसीमा भनेको छ कि तपाईँले क्यापिटल ले लेटर स्मल लेटर त्यसै गरी स्पेसल क्यारेक्टरहरूलाई युज गरेर पासवर्ड सेट गर्नु होला यहाँ भनेको छ सो यसरी तपाईँले यहाँ आफ्नो पासवर्ड सेट गर्नु होला र यो रिटाइप न्यू पासवर्डमा तपाईँले आफ्नो माथि लेखेको पासवर्डलाई फेरि कन्फर्म गर्नको लागि फेरि टाइप गर्नु होला साइन इन गर्ने पासवर्ड तपाईँले माथि सेट गरेपछि अब तपाईँले यहाँ तल यो ट्रान्जेक्सन पासवर्ड यहाँ सेट गर्न भनेको छ तपाईँले आफ्नो ट्रान्जेक्सन पासवर्ड यहाँ सेट गर्नुहोला तपाईँले स्मल लेटर क्यापिटल लेटर नम्बर स्पेशल क्यारेक्टरहरूलाई युज गरेर एउटा स्ट्रङ पासवर्ड तपाईँले यहाँ सेट होला अनि रिटाइप पासवर्ड पासवर्डमा तपाईँले फेरि माथि लेखेको पासवर्डलाई फेरि रिटाइप गर्नुहोला कन्फर्म गर्नको लागि यति गरिसकेपछि अब तपाईँले यहाँ तल रहेको यो सबमिटमा क्लिक गर्नुहोला सबमिटमा क्लिक गरेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यहाँ नोटिस आइसकेको छ द पासवर्ड इज चेन्ज सक्सेसफुली भनेर सो यसरी तपाईँले नेपाल एसबिआई ब्याङ्कको इन्टरनेट ब्याङ्किङको लगइन पासवर्ड तपाईँले यहाँ सेट गर्न सक्नुहुन्छ अब तपाईँ यो ब्राउजरलाई क्लोज गरेर यो नो नेपाल एसबिआई एपलाई तपाईँले ओपन गर्नुहोला अब तपाईँले यहाँ यो इन्टर इन्टरनेट ब्याङ्किङ युजर आइडी र पासवर्ड यहाँ बनेको छ यो युजर आइडीमा तपाईँको मोबाइल नम्बरमा ब्याङ्कले जुन युजर आइडी पठाएको छ त्यो युजर आइडी तपाईँले यहाँ लेख्नुहोला र त्यो युजर आइडीलाई तपाईँले सुरक्षित राख्नुहोला र यो पासवर्डमा तपाईँले जुन लगइन पासवर्ड तपाईँले सेट गर्नुभयो साइन इन गर्ने पासवर्ड तपाईँले सेट गर्नुभयो त्यो तपाईँले यहाँ ले लेख्नुहोला ले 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 यति गरिसकेपछि अब तपाईँले यहाँ तल रहेको यो साइन इनमा तपाईँले क्लिक गर्नुहोला त्यसपछि तपाईँको मोबाइल नम्बरमा भेरिफिकेसनको लागि एउटा ओटिपी कोड पठाउँछ त्यो ओटिपी कोड तपाईँले यहाँ लेख्नुहोला अनि यहाँ तल रहेको यो सबिटमा क्लिक गर्नुहोला त्यसपछि तपाईँलाई यहाँ यो टु फ्याक्टर अथेन्टिकेसन यहाँ सेट गर्न भनेको छ फर्स्ट स्टेपमा यहाँ एउटा फ्रेज लेख्न भनेको छ र यहाँ तल रहेको एउटा इमेज चुज गर्न भनेको छ ताकि तपाईँ जब इन्टरनेट ब्याङ्किङको थ्रु लगइन गर्नुहुन्छ त्यति बेला यहाँ तपाईँले जुन फ्रेज लेख्नु भएको हुन्छ त्यो फ्रेज देखाउँछ र इमेज तपाईँले जुन सेलेक्ट गर्नुभएको हुन्छ त्यो इमेज तपाईँलाई त्यहाँ देखाउँछ यति गरिसकेपछि अब तपाईँले यहाँ तल रहेको यो नेक्स्टमा यहाँ क्लिक गर्नुहोला त्यसपछि यो टु फ्याक्टर अथेन्टिकेसनको स्टेप नम्बर टुमा यहाँ भनेको छ कि सेलेक्ट मिनिमम टु सेक्युरिटी क्वेसन यहाँ भनेको छ सो तपाईँले यहाँ दुईवटा क्वेसनको एन्सर तपाईँले यहाँ फिल गर्नुहोला कुनै दुईवटा सेक्युरिटी क्वेसनको एन्सर तपाईँले यहाँ सेट गरेपछि अब तपाईँले यहाँ तल रहेको यो नेक्स्टमा क्लिक गर्नुहोला त्यसपछि तपाईँले यहाँ लगइन पेजमा रिडाइरेक्ट गर्छ सो यसरी तपाईँले नेपाल एसबिआई ब्याङ्कको इन्टरनेट ब्याङ्किङ र मोबाइल ब्याङ्किङ दुवैलाई तपाईँले दु एक्टिभेट गर्न सक्नुहुन्छ अब तपाईँले यहाँ युजर आइडी र लगइन पासवर्ड तपाईँले लेखेर यहाँ लगइन गर्न सक्नुहुन्छ यो एपको थ्रु यहाँ नेपाल एसबिआई ब्याङ्कको इन्टरनेट ब्याङ्किङको वेब पेजमा गएर त्यहाँ तपाईँले युजर आइडी र पासवर्ड लेखेर लगइन गर्न सक्नुहुन्छ दुबईको युजर आइडी र पासवर्ड सेम नै हुन्छ ल साथीहरू आजको भिडियोमा यति नै अझै यस्ता नयाँ नयाँ जानकारीमूलक भिडियोजहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला Thank you for watching. See you next video.